सो गाइजहरू हामीले चाहिँ यहाँ अलिकति स्याउ किन्यो स्याउ क्यारे किनेको थियो त्यो स्याउ चाहिँ झोलामा प्याकिङ गरेर यहाँ चाहिँ अर्को बाइकमा मार्फा हिँडिसक्नुभयो र अनि हामीले यहाँ चाहिँ अलिकति मार्फा किन्यौँ त्यो ठाउँदेखि मार्फा भन्दो रहेछ यहाँको एकदम ओरिजिनल ब्रान्ड अनि हामीले दुईवटा मार्फाको बोतल पनि लियो अब हामीले त खासै यहाँ चाख्नेवाला यसो हामी यहाँ ट्राई गर्नेवाला कोही पनि परेन यसो हल्का फुल्का चढायो भनेको म यो र पनि मैले खाएन र म चाहिँ एकजना दाइले भन्नुभएको थियो उहाँको लागि लिएर गएको छ वहीँ गएर चाहिँ अलिकति हामीले पनि चाख्न सकियो यतिकै नि मैले चाख्न सक्छु गाइस त्यति नै हो अब यहाँ चाहिँ हामीले नो ड्रिङ्क हामी चाहिँ नो ड्रिङ्करवाला परियो कसैले पनि खाएन हो यहाँ चाहिँ एकदम इमर्जेन्सी ब्रेक लाउनु परेको छ हतार पर्ने गरेर गाइजहरू ल हामी चाहिँ अब यहाँदेखि मार्फा हालेर मुस्ताङको मार्फा र मुस्ताङको स्याउ लिएर चाहिँ हामी मुस्ताङ छोडिसकेका छौँ यति बेला होइन मुस्ताङ छोडियो होइन हामीले ए अझै मुस्ताङ त हामी जिल्लामै रहेछौँ तर चाहिँ अब जहाँ मुस्ताङको यताउति थियो नि त त्यो चाहिँ हामीले त्यो चाहिँ छोडिसक्यो मेन ठाउँ चाहिँ छोड्यो अब त्यही जिल्ला मात्रै छ र हामीले यहाँको मेन कुराहरू पनि लियौँ यहाँ चाहिँ चाहिँ एकदम यहाँको हो नि त स्याउको सुकुटी स्याउको चाहिँ त्यो चाट के भन्दै थियो त्यो त्योहरू अनि यहाँको चाहिँ ओरिजिनल ब्रान्ड भनेको एकदम चर्चा भनेको मार्फा रहेछ त्यो मार्फा पनि हामीले लिएर हामी चाहिँ लाग्यौँ हाम्रो मुस्ताङको यात्राबाट चाहिँ हामी अब मुस्ताङ सकाएर हामी अब पोखराको लागि हिँडिरहेको छौँ भिडियो हेरिराख्नु होला हामी चाहिँ अगाडि के गर्छौँ सब कुरा चाहिँ डिटेलमा बताइ नै राख्छौँ र यहाँ हाम्रो स्याउ फलिरहेको रहेछ बुटोमा रातोवाला स्याउ रातोवाला स्याउ रहेछ र हाम्रो चाहिँ यहाँ चाहिँ पिच बाटो छ र फेरि पनि अब फेरि यहाँ अफरोडिङ एकदम अफरोडिङ छ यो पछि गाइजहरू हामी चाहिँ यति अगाडि आइसकेपछि अहिले यति बेला यतातिर एकदम चल्किरहेको छ यहाँनिर एकदम हिमाल र अनि यहाँ अर्को मेन कुरा भनेको चाहिँ जिल्ला परेका डाँडाहरू चाहिँ यहाँ लागिसक्यो अगाडि चाहिँ यस्तो हिमाल देखिन्छ हिमाललाई चाहिँ लगभग प्रायः ठाउँमै चाहिँ बादलले ढाकिरहेको छ सट्ट परेको पाहाडहरू छन् यहाँनिर यस्तो गाइजहरू एकदम रमाइलो पारामा हामीहरू यहाँ पुगेर बसिसकेका छौँ च्याट्ट लागेर कोसेलीको लागि उहाँहरूले चाहिँ यस्तो टिपिरहनु भएको छ गुफाहरू एकदम राम्रो गुफाहरू छ यतातिर बिस्तारै दिन प्रतिदिन चाहिँ यो हिमाल बढिरहेको छ अस्ति आउने बेला चाहिँ अलि माथि थियो आज चाहिँ अलिक तलसम्म भइसकेको छ किनकि यो बादलहरू छ नि त्यो बादलहरू चाहिँ त्यो हिमालको वरिपरि नाचेर अनि त्यो चाहिँ त्यही जाउँदो रहेछ जस्तो मलाई लागिसक्यो किनकि यतातिरको पनि हेर्दाखेरि जस्तै देखिन्छ कि यति धेरै त्यो हिमालको उसमा यत्रो धेरै चाहिँ यो बादल जमिरहेको छ नि यहाँ चाहिँ हाम्रो यो स्याउ नर्सरीहरू बगैँचा भन्छ क्या नर्सरी त सानो बुटाला भन्छ कि होइन यो सब स्याउको बगैँचाहरू छ मजाको एकदम लाइनसित रोपेको र बाटोको हालत चाहिँ यो गडाङ गुडुङ छ एकदम बाटो नि कडक छ र अर्को कुरा चाहिँ म के अरे मुस्ताङ पुगेर पनि मैले एकचोटिसम्म के अरे उस गरेन र हाम्रो सबजनाले चाहिँ हल्का फुल्का बाइक सुकै ढाल्नु भएको छ भने मैले चाहिँ एकचोटि ढालेन म चाहिँ एकदम पुरो राइडर भइसकेँ मैले चलाएकै छैन तल आयो किन नचलाउने र आउने बेला पनि त्यत्रो अप्ठ्यारो बाटो चलाएँ राइडर चाहिँ अहिले म धलाएन मुस्ताङ गएर पनि गाइजहरू
माथिदेखि सरर हिमालदेखि पुरा स्याउ बगैँचा चाहिँ जताततै प्रशस्त रूपमा देख्न सकिन्छ। यति बेला यहाँ पेट्रोल सकिसकेको छ दुईटा बाइकमा। एक्कासी रोकेको तिमीले भनेर रोकेको त्यसै चलेन ल। हुन्छ अनि यस्तो स्थिति छ, धकाल्न परिसक्यो।
यो कारले फेरि नहीं बाटो छ नहीं उकालो हो यस्तै छ अगाडि छ अझै अलिक पछाडि ल्याउँ गाडी यहाँदेखि जान्न म आउँछु जाऊ म आउँछु फेरि पनि अफरोडिङमा आएका छौँ बहुत धेरै अफरोडिङपछि फेरि पनि अफरोडिङमा आइयो कि हामी त्यस्तो खतरा मान्छे हो जहाँ अलिकति पक्की बाटो देखेर म भिडियो बनाउँदै थिएँ फेरि अफरोडिङ आइसक्यो त्यसैले अफरोडिङपछि फेरि अफरोडिङमा आएका छौँ हामी यहाँ चाहिँ अलिकति फेरि पक्की बाटो आएको छ त्यसै गरी हामी चाहिँ यति बेला बेनी बजार अगाडि आइसकेका छौँ बेनीको बजार जता माया उतै छ नजर टक्का हामी मिलाउँदै मिलपारामा हल्का यतातिर आइसकेपछि कर्म भइसकेको छ गाइजहरू हामी चाहिँ फाइनल्ली मुस्ताङबाट फर्किसक्यौँ साला भुँडीको ट्रेक्टर आइसकेका छौँ र आज हाम्रो चाहिँ सिधै हामी पोखरा
फाइनल्ली गाइसहरू हामी बेनी कटेर अगाडि आएर यो कि मलाङकोट हो कि मलाङकोटकै ठाउँमा आएर नास्ता गर्नको लागि रोकेका छौँ। छैन कि बागलुङ बारीहरू पल्लो डाँडामा बागलुङ कटेर आयो ठ्याक्क हामीले त्यहाँ पारि बागलुङ लेखाएको ठुलो अक्षरमा त्यहाँ कटेर नास्ता गर्दैछौँ। अझै पोखरा जानको लागि 65 किलोमिटर छ अरे यहाँदेखि। म त पुरा यो यस्तो बस्दा नि तोडिरहेको। नास्ता पानी गरेर ट्याक हाम्रो चाहिँ नास्ता हो यहाँ पानी गइरहेको रहेछ सपक सपक। नास्ता खाइसकेपछि हामीले चाहिँ बाइक एकदम रूपमा बाइक चेन्ज गरेर आएको छौँ र यो बाइकमा छुट्टै फिल आइरहेको छ सरवाला। एकदम हाम्रो पछिपट्टि चाहिँ हाम्रो अर्को बाइक आइरहेको टक्राक टक्राक। हामी चाहिँ यस्तो मजाले उडिरहेको के मतलब उडेर एकदम सजिलो हो। हाम्रो सालबाङ्गाबाट गाडी चढेर रहेछ। सजिलो बाइक रहेछ दुईवटा मात्र चाहिँ अलिकति पोखराको लागि एकदम भयानक रूपमा निक्लिएका छौँ र यतातिरको सब धान चाहिँ अझै हरियै छ। अझ यतातिर चाहिँ धान काटै भएको छैन। धानहरू चाहिँ एकदम हरियो देखिरहेको छ यतातिर हेर्दा र एकदम अनकम्फर्टेबल जग्गा बसाइरहेको भयो किनकि यो ब्यागले गर्दा यस्तो हो। यो ब्यागमा होला अनि यसले गर्दा अनकम्फर्टेबल डाँडापारी हो। अब हामी चाहिँ यो ओल्लो डाँडादेखि पल्लो डाँडामा पुगेर त्यहाँ गएपछि बल्ल भेट हुन्छौँ हामीहरू चाहिँ। पेट्रोल हाल्ने बेला चाहिँ हामी नै पर्छौँ जति बेला नि गएदेखि जुन बाइकमा पेट्रोल हाल्दा नि एकदम हामी नै हम गएदेखि ल छोप्नु जति बेला पेट्रोल हाल्ने बेला हुन्छ त्यति बेला चाहिँ ठ्याक्क हाम्रो पालि यहाँ हुन्छ। अझै पछाडि कहाँ यहाँ आउनु पछाडि त मिल्दैन यार। म अर्को जन्म जन्मेर आउनुपर्छ। गाइजहरू हामीले मानि पेट्रोल हालेर हिँड्यौँ झ्याट्ट गरेर। अब उनीहरू कहाँ पुग्यो अहिले कहाँ ढिला गऱ्यो तिमीले गर्छन् फेरि एकदम खतरनाक किसिममा। फाइनल्ली गाइज हामी चाहिँ यति बेला पोखराको 6 लेन बाटोमा आएको छौँ। यति बेला चाहिँ हामी पोखरा आउँदा चाहिँ हाम्रो लगभग रातै परिसक्यो मधेरो नि भइसक्यो र आज चाहिँ हामी पोखरातिरको चाहिँ एउटा रुममा बस्छौँ र भोलि चाहिँ फुल्ली हामी पोखरा घुम्नेछौँ। एकदम जान त्यति छ हाम्रो पोखराको लागि चाहिँ एकदम राम्रो राम्रो ठाउँ कहाँ कहाँ छ त्यो चाहिँ सब भोलि चाहिँ हामी भोलिको भिडियोमा हामी त्यो ठाउँमा घुमेको देखाउनेछौँ र कहाँ कहाँ घुम्नेछौँ के छ सब कुरा चाहिँ त्यहाँ भोलि हामी डिटेलमा बुझ्नेछौँ। यति बेला हामी फेवा लेक जाँदै थियौँ तर बाटोमा यस्तो अल्पत्र परेछौँ। कहाँनिर हो कहाँनिर बसोबास गर्ने केही पनि थाहा छैन। हामी चाहिँ ट्याक्क लाएर यहीँ यस्तो लाइट बाल्दा पनि अन्धकार नै देखिरहेको छ र पोखराको भ्यू चाहिँ यतादेखि अलि राम्रो देखिने रहेछ। यता हल्का हल्का देखिरह यो चाहिँ यो ठाउँमा कमै देखिरह र अर्को ठाउँदेखि चाहिँ अर्को उतातिर चाहिँ अलि यतातिरको साइडमा चाहिँ एकदम राम्रो देखिरहेको थियो। यतातिर चाहिँ कम घर रहेछ अरू। ल गाइजहरू अब हामी चाहिँ यहाँदेखि माथि नै लाग्छौँ किनकि हामीलाई म्यापले माथि नै बताइरह। लभ यु पोखरा। गाइजहरू हामी फाइनल्ली राति पुगेका छौँ र यहाँदेखि ट्याक्क हाम्रो यो भ्यू मात्र देखिरहेको छ। जति लाइट बुलेको छ त्यति पनि देखेको छैन र यो बिचको चाहिँ यो खाली ठाउँ चाहिँ सब पुरै ताल हो र हामी चाहिँ कहाँ आयौँ त्यो पनि अलि मैले मिसो पाएन। हामीले त म्यापमा माथि पठाइदिरहेको थियो त्यहाँ तर रहेछ ताल त तलै छ त। हामी जहाँदेखि आयो त्यहीँ हामीलाई भ्यू पोइन्टमा पठाइदिएको रहेछ। उता चाहिँ हिमाल देखिरहेको हल्का हल्का अझैसम्म चाहिँ हिमाल देखिरहेको छ। यतातिर एकदम मस्त लाइट छ जहाँदेखि चाहिँ यस्तो मजाको भ्यू हेर्न पाइन्छ। यतातिर चाहिँ हल्का पसलहरू छ र ऊ त्यहाँ माथि चाहिँ शिवजीको मन्दिर के अरे मूर्ति एकदम ठुलो मूर्ति छ र हामी झन् एकदम वाला ठाउँमा आयो एकदम फलो चिल्ला चाबी धन्न यार। यहाँदेखि तल गयो धेरै तल त रहन्छ तर त्यहाँबाट पनि तल गयो भने धेरै तल रहेछ र गाइजहरू यतातिर हिमाल देखिरहेको छ। ऊ त्यहाँनिर चाहिँ शिवजीको मूर्ति माथि देखिरहेको फेवा लेक फेवा ताल एकदम ठुलो ताल रहेछ यार यो त। सो गाइजहरू हामी चाहिँ यति बेला माथि यो सिँढी चढ्दैछौँ। हामीले होटल चाहिँ पायो फाइनल्ली तर चाहिँ खाना चाहिँ होटलमा रहन्छ। अब हामी रुम चाहिँ यहाँ बस्ने अब जस भ्यू टावर छ। भोलि बिहान पनि यहाँदेखि हेर्न सजिलो हुन्छ अनि बिहान यहाँदेखि हेरेर हिँड्ने कुरो हो। अनि खाना खान्छ अब हामीले यहाँ सामान राखेर खाना खान्छ। फेरि हामी तल गएर आउँछौँ अहिले
रुम चाहिँ यता रहेछ, म चाहिँ ठाट्ठारी चढाइ मात्र भएँ। फाइनल्ली गाइस हामी आयो बाल्कनीमा गएर तल हेर्छ। अब हामीले चाहिँ यो रुम चाहिँ हाम्रो यो छ ट्याक्क यो किसिमको। अब चाहिँ यहाँदेखि एकदम मिठो भ्यू। किन यहाँ बसेको भन्ने कुरा चाहिँ म देखाउँछु गाइजहरू। एकदम यहाँ बस्नुको एकदम खतरनाक चिज देखाउँदैछु म। हाय यहाँ बसिसकेपछिको एकदम यहाँ बस्नुको किन भन्दाखेरि ओ यो किसिमको छ क्या यहाँ चाहिँ एकदम वरिपरि। यहाँदेखि सबभन्दा टपमा बसिसक्यो। यहाँदेखि पुरा भ्यू हेर्न सकिन्छ नि त। पोखराको यतादेखि हाम्रो यतासम्मकै पुरै छ। हामी भोलि चाहिँ उता माथि सानो लाइट बोलेर त्यहाँसम्म पुग्छौँ बिहान नै। त्यो भएर चाहिँ हामी यहाँ बसेर एकदम कडकवाला भ्यू चाहिँ यहाँदेखि देखिरहेको छ। एकदम पोखराको भ्यू। अनि यो बिचको यो खाली ठाउँ देखिरहेको छ नि त। हो यो चाहिँ ताल हो हाम्रो पोखराको यो फेवा ताल। यो चाहिँ हो बिचमा हो त्यो बिचमा लाइट बोलिरहेको छ। त्यो चाहिँ हाम्रो मन्दिर हो त्यो पानीको बिचमा त्यहाँको। भोलि चाहिँ हामी त्यहाँ पनि पुग्नेछौँ। ल गाइजहरू आजको लागि अब हामीले यहीँ नै अन्त्य गर्छौँ। अब हामी खाना खानलाई चाहिँ तल नै झर्नुपर्ने भयो। खाना खाएर अब हामी माथि आएर आजको दिन चाहिँ आज हाम्रो डे 4 पनि हामीले कम्प्लिट गर्छौँ। र अब हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला। पोखरावासीकै हुनुहुन्छ भने एकदम हाम्रो ओरिजिनल बास्ना आएर हामीले चाहिँ यहाँ गनाएर खिचिरहेको थियौँ एकदम। के भयो त हामीले खाने होइन के अरे अब हामीले खाइन्न त खायो त खायो ल खायो त के भयो त कल्कु दाइले चाहिँ खाँदै हुनुहुन्छ अब एकदम ल्याकै कल्कु दाइले अब खानी चाहिँ कल्कु पैसा पनि 1500 तिरी कल्कु दाइले ल्याउनेको उहाँले अहिले कल्कु दाइले पोखराको भ्यू हेर्दै खाँदै गर्ने भनेर ल्याएको। र यहाँ चाहिँ सानो है यो चाहिँ मेरो लागि भागे यो एकदम सानोवाला चाहिँ यो अर्कै गाइजहरू एकदम यस्तो यो औडा बास्ना आयो यसको चार जस्तो बास्ना आइरहेको। गाइजहरू हाम्रो चाहिँ यहाँ खाना खाना आइसकेको छ। र खाना चाहिँ हाम्रो एकदम ठुलो थालमा आएको छ होइन। एकदम यो थकाली खाना 4 दिनदेखि हामीले लगातार त्यही खायौँ। र बिहान खाना हामीले चाहिँ छोडिसक्यौँ। खाना चाहिँ हामीले एक छाक मात्र साँझ मात्र खाना खाइरहेँ। हामीले बिहान खाना छोडिसक्यौँ र बिहान चाहिँ नास्ता खान्छौँ 2 चोटि। अनि हामी थकाली अब हामीले चिकन चाहिँ छुट्टै आउँदैछ होइन। आजको लागि एकदम यति नै। आउँदैछ ठ्याक्क जाडो भइसक्यो। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब ठ्याक्क गरिदिनु होला।